नमस्ते स्वागत छ यहाँहरुलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरुलाई च्याउको तरकारीलाई चाहिँ एकदमै स्वादिलोसँग कसरी बनाउने भनेर रेसिपी शेयर गर्न गइरहेको छु। हजुरहरुले पनि यो प्रोसेस फलो गरेर बनाउनु भयो भने चाहिँ च्याउको तरकारी एकदमै मिठो बन्छ। च्याउको तरकारी बनाउनको लागि मैले चाहिँ यहाँ लिएको छु यो वेस्टर्न मशरुम। हजुरहरुले चाहिँ जुनसुकै मशरुमबाट पनि यसरी तरकारी बनाउन सक्नुहुनेछ। मैले चाहिँ मशरुमलाई केलाएर लिएको छु। केलाइसकेपछि मैले यो मशरुमलाई 2-3 मिनेट जति मनतातो पानीमा डुबाउन राखेँ। त्यसपछि मशरुमलाई चाहिँ राम्रोसँग पखालेर यसमा भएको पानी सबै निचारेर लिनुपर्छ। त्यसपछि मैले यहाँ प्यानमा 2 चम्चा जति तेल राखेको छु। अब यसमा मशरुम राखेर मशरुमलाई चाहिँ 1-2 मिनेट जति भुट्नुपर्छ। यसरी च्याउलाई चाहिँ पहिले नै भुटेर च्याउको तरकारी बनाउनु भयो भने एकदमै मिठो स्वाद हुन्छ। मशरुम चाहिँ राम्रोसँग भुटिसकेको छु। त्यसपछि मैले यसलाई एउटा भाँडामा खन्याएँ र अब यो सेम प्यानमा मैले यहाँ तोरीको तेल तताउन राखेको छु। अरु जुनसुकै तेल राख्नु भए पनि हुन्छ। त्यसपछि मैले यहाँ 1 चम्चा जति 5 फोरन फुराएँ। 5 फोरनको सट्टा जिरा अनि मेथी मात्रै फुराउनु भए पनि हुन्छ। त्यस्तै मैले यो तेजपत्ता पनि राखेँ र अब यसमा मसिनो पारेर काटेको प्याज अनि यो रातो खुर्सानी राखेको छु। अब यो प्याजलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ यहाँहरुले रातो बनाएर नै फ्राई गर्नु होला, मशरुममा एकदमै मिठो स्वाद आउँछ। प्याज यतिको रातो भएपछि मैले यसमा पिसेको अदुवा लसुन पनि राखेँ। सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यहाँ राखेँ बेसार। सबैलाई एकैछिन चलाइसकेपछि अब यसमा मैले राखेँ मसिनो पारेर काटेको टमाटर, त्यस्तै नुन स्वाद अनुसार। अब यसलाई कभर गरेर यो टमाटरलाई चाहिँ पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। त्यसपछि मैले यहाँ राखेको छु मिट मसाला। यहाँहरुले मिट मसालाको सट्टा गरम मसाला राख्नु भए पनि हुन्छ। यसरी च्याउमा मिट मसाला राखेर बनाउनु भयो भने देखि चाहिँ च्याउ चाहिँ एकदमै स्वादिलो बन्छ। हजुरहरुसँग मिट मसाला छ भने अवश्य च्याउको तरकारीमा राखेर बनाएर हेर्नु होला, एकदमै मिठो हुन्छ। मसला राम्रोसँग चलाइसकेपछि अब यसमा मैले राखे अघि हामीले फ्राइड गरेको मशरुम सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो च्याउलाई चाहिँ कभर गरेर मसलासँगै 2-3 मिनेट जति पकाउनु पर्छ। दुई 3 मिनेट पकाइसकेपछि हाम्रो च्याउको तरकारी चाहिँ रेडी भइसकेको छ। अब यसमा मसिनो पारेर काटेको हरियो धनिया राख्ने। अब हाम्रो यो च्याउको तरकारी चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो छिट्टो मिठो च्याउको तरकारीको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।